यसले हल्का फाइदा पनि गर्छ भन्ने। सुनेको छु। ल यति। हेलो नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि अर्को नयाँ भिडियोमा। सदाजस्ती गरेर आज पनि खानेका परिकार लिएर उपस्थित भइसकेको छु। आज हामीसँग के छ भनेर थम्बनेल र टाइटल देखेर थाहा पाउनु है। ल आज हामीसँग एउटा फल छ होइन, यो चाहिँ यसको नाम चाहिँ केवी हुन्छन् होइन। यो चाहिँ मैले फर्स्ट टाइम आज खाँदैछु, त्यही हो आज हामीसँग यो छ। भिडियो सुरु गर्नभन्दा पहिले चाहिँ यदि यो च्यानल तपाईँहरूलाई मनपर्छ भने च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, र अनि यो भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। त्यही नै हो भन्दै आज चाहिँ हामीले यो चाहिँ मैले फर्स्ट टाइम खाँदैछु होइन, मैले पनि फर्स्ट टाइम खाँदैछु, अनि यो नयाँ चिज खाँदाखेरि तपाईँहरूलाई पनि केही देखाउँ र अनि यसको बारेमा केही भनौँ भनेर। यसको बारेमा त्यति मलाई त्यति धेरै त केही थाहा छैन होइन, तर चाहिँ यो चाहिँ मिठो हुन्छ, राम्रो हुन्छ, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ, अनि मिठो पनि हुन्छ, अनि अलिकति महँगो पनि छ होइन। नेपालमा अहिले चाहिँ हाम्रो यो दाङ लमाईमा चाहिँ यसको प्राइस भनेको मूल किलोको 500 रुपियाँ किलो छ। यो किलोको 500 रुपियाँ पर्छ, हामीले चाहिँ आधा किलो लिएको हो होइन। अनि तपाईँहरूलाई पनि केही देखाउँ, अनि देख्न त तपाईँहरूले देखिसक्नु भयो होला, खाइ पनि सक्नु भयो होला, तर मैले चाहिँ अहिले फर्स्ट टाइम खाँदैछु, त्यसैले हेरौँ अब यो कसरी काट्ने के गर्ने भन्ने कुरो चाहिँ मैले हल्का सिकेको थिएँ होइन, त्यो भएर मैले काट्दैछु है। यसरी काट्ने ल, यसरी यो काट्ने होइन, यसरी यसको छिल्का उतार्ने। मैले चाहिँ मैले आफूले जानेको देखाउँदैछु होइन, यो कसरी काट्छन् अब तपाईँहरूले पनि थाहा होला हुन त। मैले जानेको चाहिँ यसरी छिल्का उतार्ने यसको, यसको स्वाद कस्तो हुन्छ म त तपाईँहरूलाई खाएपछि देखाउनेछु है, भन्नेछु देखाउनेछु भन्दा पनि। मैले सानोमा इन्डियामा देखेको यो होइन, सायद खाएको पनि थियो होला, तर त्यसको टेस्ट कस्तो थियो भन्ने कुरो चाहिँ मैले बिर्सिसकेँ होइन। आजभन्दा लगभग 10-15 वर्ष भइसक्यो मैले इन्डियामा देखेको, खाएको पनि होला सायद, म अब त इन्डियामा पनि थिएँ होइन। अनि नेपालमा चाहिँ यो खासै मैले देखेको थिएन, अनि त्यो भएर खाएको पनि थिएन होइन। अनि सधैँ कति माछा मासुको मात्र बनाउने, कहिलेकाहीँ अब फलफुलको पनि बनाऊ भनेर, त्यो पनि अब नयाँ चिज होइन। ल मैले चाहिँ अहिले यही एउटा काटेर खाएको म तपाईँहरूलाई देखाउने छु है, अरू चाहिँ छोराछोरीलाई पनि खुवाउनुपर्छ होइन। वाओ, यस्तो खतरा आउँदो रहेछ त है। वाओ वाओ, यसरी पनि काट्छन् होइन, लामो लामो गराएर पनि काट्छन् होइन। यसको टेस्ट कस्तो हुन्छ, मलाई मुखबाट पानी आइसक्यो साथीहरू, देख्दै त राम्रो लाग्यो होइन। ल अब एउटा चाहिँ टेस्ट गर्छु होइन, एकदम राम्रो छ। यो चाहिँ अमिलो पनि छ होइन, गुलियो पनि छ। यो मलाई कस्तो लाग्यो भने, हामीले गाउँघरमा चाहिँ खैन्नु भन्थ्यौँ होइन, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ, जस्तो कि त्यो यस्तो रुखको मुनिपट्टि खैन्नु भन्ने हुन्छ होइन,
त्यो खाँदाखेरि त्यो जो यो बिँगा छ नि, यो कालो कालो बिँगा छ नि, यो कालो कालो बिँगा होइन, यो बिँगा हो। अनि त्यो खैनुको पनि, त्यो खैनुको पनि खाँदाखेरि यस्तै बिँगा हुन्छ क्या, मसिनो मसिनो बिँगा हुन्छ, एकदम पाकेको छ भने गुलियो हुन्छ, अनि ठिक्कै पाकेको छैन अमिलो गुलियो मिक्समा हुन्छ क्या। अनि त्यस्तै जस्तै लाग्यो नि मलाई, कता कता त्यसको फ्लेभर पनि आयो क्या। अनि कतिखेर त्यो खैनुको जस्तो होइन, कतिखेर फेरि त्यो ऐँसेलु हुन्छ नि, ऐँसेलु ऐँसेलुको जस्तो पनि आयो कि अहिले चाहिँ, यो नुन खा लगाएर खाँदाखेरि, यहाँ नुन पिन्छ हामीसँग होइन, नुन लगाएर खाँदाखेरि ऐँसेलुको जस्तो नि आयो क्या। वाओ, एकदम गुड छ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव चाहिँ दिन नबिर्सिनु होला। र अब आउने भिडियो चाहिँ हामीले हरेक फलफुलहरूको, फलफुलहरू होइन, बिस्कुटहरू, चक्लेटहरू, हरेक आइटमहरू अब हामीले तपाईँहरूलाई देखाउनेछौँ होइन। कस्तो लाग्छ के लाग्छ त्यस जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। यो किवीको बारेमा केही तपाईँहरूलाई थाहा छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यो कस्तो चिज हो, यसले के फाइदा गर्छ, यसले कस्तो गर्छ, मैले सुनेको चाहिँ यसले हल्का फाइदा पनि गर्छ भन्ने। सुनेको छु ल, यति भन्दै आजलाई बिदा हुन चाहन्छु। बाबाई।